रिलेटिभ्सहरूले तिमीलाई चाहिँ कल गरेर नानु ल तिम्रो कति आयो ल लड्डु खान पर्छ भन्नुभएको थियो नि ट्राई दिस हैन 1 महिना पछि जस्ट कल देम अप एन्ड आस्क देम मैले हजुरलाई 1 महिना पहिला मेरो जीपीए भनेको थिएँ नि कति आएको थियो रे मेरो भनेर जस्ट आस्क देम हैन इफ यु रियली वान्ट टु ट्राई सो हामीले कस्तो माइन्डमा कस्तो सेटअप गराइसक्यो कि है क्वालिटी एजुकेसन भन्ने बित्तिकै वी डु नट थिंक एनीथिङ एक्सेप्ट काठमाडौँ के देखा आपने लापरवाही का नतीजा है लाइफ बनाउन गाह्रो हो के लाइफ डिस्ट्रोय गर्न गाह्रो हुँदैन Hi everyone, how are you all? Well, I hope that every one of you are doing pretty fine in this situation. And to all my international viewers, I'm really sorry this time because this video is gonna be in Nepali. And this video is going to be dedicated for all the students who are supposed to appear SEE examination this year. सो के भइरहेको थियो भन्दा है मलाई कति धेरै इनबक्समा चाहिँ मेसेजहरु आइरहेको थियो दिदी अब चाहिँ 10 एसई पछि के पढ्ने के गर्ने कुन सब्जेक्ट लिने कुन कलेज चुज गर्दाखेरि राम्रो हुन्छ भनेर आई वाज गेटिङ अ लट अफ मेसेजेस अनि त्यसपछि व्हाट आई थट इज म पनि त्यो टाइममा हुँदाखेरि आई अल्सो फेल्ट लाइक कुन कलेज जाँदा ठिक हुन्छ आई वाज अल्सो इन दैट सेम डिलेमा सो आई थट इट लाइक किन भिडियो बनाएर सबैलाई हेल्प नगर्नु सो आई होप that this video will help you all. So before starting up with the questions that you have sent, let me tell you all one thing. अहिले चाहिँ इन्टरनल इभ्यालुएसन भएको छ भनेर डु नट गेट अपसेट है मेरो इन्टरनल एक्जाम्सहरु राम्रो भएको छैन इन्टरनल इभ्यालुएसनमा के हुन्छ भनेर डु नट गेट अपसेट अनि आफ्नै स्कुल्सले त दिने हो नि मार्क्सहरु राम्रो दिइहाल्छ नि मैले एचिभ गर्न सक्ने भन्दा धेरै दिन्छ भनेर डु नट गेट ओभर एक्साइटेड बाइ दैट हैन अनि त्यसपछि स्टे न्यूट्रल एन्जॉय योर लाइफ चिल हैन डु नट टेक टेन्सन अफ जीपीए टेन्स पनि नभौ अनि त्यसपछि ओभर एक्साइटेड पनि नहुनु So let's begin with the questions that you have sent to me. Let's begin with the first question. That was, it was asked by almost 20 or 30 people. So the question is, does GPA really matter? Especially for scholarships. So मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ from my own experience है म चाहिँ कलेज सिलेक्ट गर्नुभन्दा पहिला I just went to दुईटा कलेज मात्रै गएको है म चाहिँ अनि फर्स्ट कलेज जुन गएको थिएँ नि त्यहाँ चाहिँ मलाई चाहिँ लाइक के रहेछ भन्दा फर्स्टमा प्रिन्सिपल केबिनमा गएर कुरा गर्नु पर्दो रहेछ आई जस्ट वेन्ट देयर अनि त्यसपछि आफ्टर टकिङ फर अ वाइल हैन फर्स्ट क्वेसन वाज लाइक व्हाट्स योर नेम अनि सेकेन्ड क्वेसन दैट आई गट वाज लाइक नानु तिम्रो कति जीपीए आएको छ आई सेड लाइक सर मेरो 4 जीपीए आएको छ एन्ड आफ्टर लाइक talk for almost about 3 to 4 minutes I told him like extracurricular activities haru pani garchu ani conferences haru pani garera hunchu then principal got influenced by that and he was impressed and next day I got call from him and he said me like nanu हामीले चाहिँ तिमीलाई चाहिँ full scholarships दिन्छौं ट्युसन फी मा मात्रै भनेको थियौं पहिला चाहिँ तिमीलाई so we'll give you 100% scholarship भन्नुभयो so that's the power of like तिमीहरुको extracurricular activities so what plays the role is not only your GPA for scholarship अनि I'm studying in Horizon हैन अहिले चाहिँ अनि Horizon मा चाहिँ I didn't get scholarship for like GPA even like मेरो GPA नि सोध्नु भएको हैन खासमा भन्नु पर्दा चाहिँ so it was like I got that for my extracurricular activities अनि एउटा अर्कै किसिमको हाइप हुन्छ नि हामीले हाइप मात्र क्रिएट गरे हो कि त्यो लाइक माइन्डमा मेन्टालिटी मात्र मान्छेको सेट छ कि GPA म्याटर्स SE is the iron gate we must do this we must do that we must achieve good भनेर त्यो हुन्छ नि एकदम के लाइक चाहिने भन्दा धेरै नै हामीले बढाइदिएछौं कि कुराहरुलाई चाहिँ हैन अनि लाइफ टाइम भरि चाहिन्छ 10 वर्षपछि इन्टरभ्युमा पनि चाहिन्छ भन्छ जस्ट थिंक हैन 10 वर्षपछि तिमीहरु इन्टरभ्युमा जाँदाखेरि त्यो इन्टरभ्युअरले तिम्रो एससी मा 4 जीपी आएको थियो कि थिएन भनेर त अभियसली सोध्दैन नि त तिमीलाई त तिमी पास भएको के हैन भन्ने फर्मालिटीको लागि मात्र त्यो सर्टिफिकेट मागेको हो के तिम्रो जीपीए को लागि कहिले पनि मागेको हैन के तिम्रो 4 जीपी आयो तर तिम्रो कम्युनिकेसन स्किल्सहरु पुअर छ तिमी जबमा त्यस्तो छैन भने चाहिँ यु वन्ट गेट द जब के तिम्रो त्यो एससी मा 4 जीपी आएको छ 3.95 आएको छ 3.8 आएको छ भनेर यु वन्ट गेट अनि नेक्स्ट थिङ इज लाइक रिलेटिभ्सहरुले एकदम सोध्छ जस्ट टु साइन आउट इन देयर आइज वी नीड टु अचिभ भन्छ है जुन रिलेटिभ्सहरुले तिमीलाई चाहिँ कल गरेर नानु ल तिम्रो कति आयो ल लड्डु खान पर्छ भन्नुभएको थियो नि ट्राई दिस हैन 1 महिना पछि
जस्ट कल देम अप एन्ड आस्क देम। मैले हजुरलाई 1 महिना पहिला मेरो जिपिए भनेको थिएँ नि, कति आएको थियो अरे मेरो भनेर जस्ट आस्क देम होइन। इफ यु रियली वान्ट टु ट्राई, दे डु नट नो के, नो वान लिटरली केयर्स होइन तिम्रो जिपिए कति आएको छ भनेर। सो जिपिए चाहिने अलिअलि रोल प्ले गर्ने भनेको चाहिँ स्कलरसिपमा, द्याट अल्सो नट मच होइन। तिम्रो ट्यालेन्ट जे छ नि तिमीभित्र, द्याट विल रियली हेल्प यु अ लट फर स्कलरसिप्स अल्सो मोर देन दो जिपिएस। सो आई फिल इट लाइक त्यो चाहिँ ग्रेड 11th को लागि फर्म भर्न मात्रै काम लाग्ने, 11-12 को लागि, अनि पछि गएर तिमी एसई पास भएको के भनेर सर्टिफिकेट हेर्नको लागि मात्रै। सो द्याट्स ओन्ली द युज अफ जिपिए। इट डज नट ह्याभ मच रोल होइन। एट द सेम टाइम वी क्यान नट से इट हेज नो रोल। रोल हुन्छ तर त्यस्तो धेरै हुँदैन जुन लेभलमा हामीले हाइप क्रिएट गरेको छ। So the next question was like, it was a bit of fun question है दिदी। 11 र 12 मा चाहिँ जस्तो वेमा चाहिँ हामीले सुनिरहेको छ नि, एकदम रमाइलो हुन्छ, लाइफ चिल हुन्छ, जे गरे पनि हुन्छ भनेर, इज इट लाइक द्याट अर समथिङ इज डिफरेन्ट भनेर सोधेको थियो है। सो द आन्सर इज लाइक, हेर है तिमीहरूलाई 11 र 12 मा अब चाहिँ हायर स्टडिजहरूमा चाहिँ टिचर्सहरूले आएर कहिले पनि तिमीहरूलाई 10 मा जस्तै के लाइनमा बस, नेल चेक, अनि त्यसपछि हेयर चेक, हेयर स्टाइल के छ द्याट वान बी चेक होइन। त्यो कुरामा यु क्यान से इट्स अ बिट फ्री होइन। त्यो 10 को कम्पेरिजनमा चाहिँ इट्स क्वाइट लाइक फ्री इन ग्रेड 11 एन्ड 12 होइन। कुनै कलेजहरूमा चाहिँ चेक हुन्छ हेर त्यो नेल्स र हेयर्स पनि आइहाल्यो होइन। अनि तर म्याक्सिमम कलेजहरूमा हुँदैन, बट द्याट डज नट मिन कि एकदमै रमाइलो हुन्छ, जे गरे पनि हुन्छ, रुल्स ब्रेक पनि गर्न पाइन्छ, यताउति जे मन पर्यो त्यही गर्यो यताउति भन्ने, द्याट्स नट है। यदि तिमीले कलेजको रुल्सहरू हुन्छ त्यो रुल्स तोड्छ भने गेट रेडी टु बी सस्पेन्डेड फ्रम कलेज, नो म्याटर वाट लाइक विच कलेज इज द्याट है। जुन पनि कलेजको रुल्सहरू हुन्छ या सम 10 को कम्पेरिजनमा इट वुड बी लाइक त्यत्रो स्ट्रिक्ट हुँदैन, तर इफ यु ब्रेक द रुल्स गेट रेडी टु बी सस्पेन्डेड। त्यो चाहिँ प्रिटी मच स्योर हो। अनि वान थिङ इज के हो भन्दाखेरि चाहिँ है, तिमीले आफ्नो लाइफ आफैलाई डिस्ट्रोय गर्न छ भने यु निड नट टु वेट फर 11 एन्ड 12 के, यु क्यान डिस्ट्रोय इट एनी टाइम यु लाइक होइन। लाइफ बनाउन गाह्रो के, लाइफ डिस्ट्रोय गर्न गाह्रो हुँदैन। लाइकिङ द रुल्स एन्ड अल, यु आर स्टार्टिङ विथ द प्रोसेस अफ ब्रेकिङ लाइक डिस्ट्रोइङ योर लाइफ के। सो अलवेज ट्राई टु बी इन डिसिप्लिन। अनि त्यसपछि त्यत्रो स्ट्रिक्ट हुँदैन भन्दैमा जे पाइते गर्ने होइन। फन हुन्छ या इट्स प्रिटी स्योर कि 11 र 12 मा टुर्सहरू पनि हुन्छ, फ्रेन्ड्ससँग फन हुन्छ। त्यसपछि नट द्याट स्ट्रिक्ट टाइपमा पनि कलेजहरू पनि त्यस्तो स्ट्रिक्ट हुँदैन, हेल्पफुल नै हुन्छ कलेजहरू। सो इन द्याट सिनारियो यु क्यान से लाइक इट्स लाइक पहिलाको 10 सम्म भन्दा चाहिँ अलिकति चाहिँ लुज हुन्छ, बट द्याट डज नट मिन कि एकदमै लुज हुन्छ, जे मन लाग्यो त्यही गर्ने हिसाबले। सो द थर्ड क्वेसन वाज दिदी कुन सब्जेक्ट चुज गर्दा ठिक हुन्छ भनेर। आई थिङ्क दिस क्वेसन लाइक मोस्ट अफ यु हेभ दिस इन यर माइन्ड होइन, कुन सब्जेक्ट चुज गर्ने त, लाइक साइन्स लिने कि आर्ट्स लिने कि, त्यसपछि चाहिँ अब हामीले चाहिँ म्यानेजमेन्ट लिने कि कुन लिने भनेर यु विल गेट अ लट अफ क्वेसन्स है। सो कुन सब्जेक्ट लिने भन्दा भने पहिला आई विल टेल यु 2 थिङ्स है। फर्स्ट थिङ इज आइडेन्टिफाई वाट टाइप अफ स्टुडेन्ट यु आर होइन। तिमी कस्तो टाइपको स्टुडेन्ट हो त भनेर लाइक क्लासिफाई योर सेल्फ है। कोही स्टुडेन्टलाई इसिए मनपर्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, कसैलाई इसिएसहरूमा त्यस्तो खासै इन्ट्रेस्ट हुन्न, हियर्स इज लाइक कम्प्लिटली इन्ट्रेस्टेड इन स्टडिज, अनि उसलाई चाहिँ इसिएसँग मतलब हुँदैन। तर कोहीलाई चाहिँ एकदम इसिए चाहिन्छ वाला हुन्छ। अनि कोही स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम पर्सनल केयर टाइपको हुन्छ, अनि अलिकति भए पनि लाइक आई निड अ स्पेसल केयर टाइपको हुन्छ होइन। अनि कतिपय स्टुडेन्ट आई डोन्ट निड केयर, म जस्तोमा पनि लाइक आई विल डु बेस्ट भन्ने टाइपको स्टुडेन्ट्सहरू हुन्छ। सो आइडेन्टिफाई योर सेल्फ कि तिमी कस्तो टाइपको स्टुडेन्ट हो भनेर। पर्सनल्ली मेरो भन्दाखेरि चाहिँ आई निड सम टाइप अफ स्पेसल केयर्स होइन, इन्डिभिजुअल केयर चाहिन्छ मलाई। अनि त्यसपछि चाहिँ आई लभ इसिएस है, मलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भएन भने आई क्यान नट इभन लाइक डु माई स्टडिज वेल। सो त्यो कुरालाई चाहिँ ख्यालमा गरेर कि दिस थिङ्स लाइक विल प्ले अ ग्रेट रोल, अनि यो कुरालाई ख्यालमा राख होइन। अनि त्यसपछि सेकेन्ड थिङ इज फाइन्ड होइन तिमीलाई चाहिँ कुन चिजमा बढी इन्ट्रेस्ट छ के। लाइक अब ह्युम्यानिटिज लिनु छ भने अब फाइन्ड आउट इट्स स्कोप, आर्ट्स लिनु छ भने त्यसको स्कोप निकाल, साइन्स लिनु छ भने त्यसको स्कोप्सहरू निकाल। अब त्यस्तै गर्दै हरेक चिज स्कोपहरू निकाल। अनि आइडेन्टिफाई योर सेल्फ वाट टाइप अफ स्टुडेन्ट यु आर। अनि सेकेन्ड थिङ इज फाइन्ड आउट योर इन्ट्रेस्ट के, इन्भेस्ट टाइम इन योर सेल्फ। तिमीले होइन सब्जेक्ट चुज गर्नुभन्दा पहिला यु निड टु इन्भेस्ट टाइम इन योर सेल्फ के। यदि तिमीले अहिले टाइम इन्भेस्ट गर्दैनौ भने आफूमाथि यु विल रिग्रेट इट इन योर लाइफ कि आज तिमीले जुन सब्जेक्ट चुज गर्छ यु विल बी द्याट पर्सन इन योर फ्युचर।
सो अब चाहिँ तिम्रो टाइम हो होइन लाइक गिभ 1 कम्प्लिट डे नो म्याटर गिभ 2 days 3 days गिभ अ कम्प्लिट मन्थ होइन गिभ टाइम टु योर सेल्फ आइडेन्टिफाई योर सेल्फ तिमीलाई कुन कुरामा बढी इन्ट्रेस्ट छ तिमी कस्तो टाइपको स्टुडेन्ट हो जस्ट क्लासिफाई द्याट कि आफैलाई चिन्नु पर्यो कि फर्स्टमा अनि देन आफ्टर वाट एभर पर्सन यु आर अकर्डिङ टु द्याट सेलेक्ट द सब्जेक्ट अनि साथीहरूको लैलेमा लाएर मेरो सबै साथीहरूले त्यही लेखिदियो भनेर लेख्ने होइन किप दिस 1 थिङ इन यर माइन्ड है सधैँ यो कुरा चाहिँ किप इट इन यर माइन्ड त्यसो साथीहरू भनेको आकाशको तारा जस्तै एउटा झऱ्यो भने युल फाइन्ड थाउजन्ड्स है मलाई चाहिँ ठ्याक्क एससी पास गर्ने बेलामा चाहिँ हाम्रो क्लास टिचर चाहिँ 26 सर हुनुहुन्थ्यो सर इफ यु आर सिइङ दिस थ्याङ्क यू सो मच फर सिइङ दिस टु मी होइन द्याट रियली हेल्प मी अ लट साथीहरू भनेको सधैँ आकाशको तारा हो एउटा झऱ्यो भने 1000वटा तिम्रो पछाडि हुन्छ के सो किप दिस इन यर माइन्ड कहिले पनि साथीहरूको लागि भनेर आफ्नो करियरसँग कहिले पनि खेलवाड नगर्नु एन्ड टेक द डिसिजन्स एज पर योर हार्ट एन्ड द नेक्स्ट क्वेसन द्याट आई वाज गेटिङ इट वाज अल्सो लाइक फ्रिक्वेन्टली आस्क क्वेसन कि कलेज कुन चुज गरौँ त एज सेम एज सब्जेक्ट है फर्स्टमा द भेरी फर्स्ट स्टेप वुड बी आइडेन्टिफाई योर सेल्फ त्यो कस्तो टाइपको स्टुडेन्ट हो if you are interested in ECA, find out the college that promotes ECAs haru hai as per I know maximum colleges harule chai 11-12 ma chai ECA la promote gardaina so find out the college that promotes ECAs and that takes extracurricular activities parallel with studies and yadi timi special care type ko chaine bhane select this college that have like a limited number of students धेरै नभओस् किनकि धेरै जना भयो भने स्पेशल केयर हुँदैन सो त्यस्तो वेमा चाहिँ अनि इफ यु वान्ट अ ग्रान्ड कम्पिटिसन लाइक मलाई केयर चाहिँदैन आई क्यान डु इट भन्ने टाइपको छ भने चाहिँ लाइक यु क्यान गो फर कलेजेस जहाँ चाहिँ धेरै स्टुडेन्ट्सहरू हुन्छ यु डु नट लाइक निड स्पेसल केयर्स एन्ड यु डोन्ट केयर विथ इसिए त्यस्तो कलेजमा जाऊ लाइक क्लासिफाई योर सेल्फ अनि क्लासिफाई द कलेजेस इन द सेम क्याटेगोरी अनि सेलेक्ट द कलेज द्याट मिट्स योर क्याटेगोरी के तिम्रो क्याटेगोरी मिट गर्ने कलेजहरू चाहिँ चुज गर्नु अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ है कलेज चुज गर्दाखेरि चाहिँ लाइक देयर इज नथिङ लाइक बेस्ट कलेज है यो कुरा सधैँ माइन्डमा राख्नु इज नथिङ लाइक बेस्ट कलेज देयर इज अलवेज अ बेस्ट स्टुडेन्ट नट अ बेस्ट कलेज होइन एन्ड द्याट बेस्ट स्टुडेन्ट इज एभ्री वान अफ अस के हरेक स्टुडेन्ट द्याट बेस्ट स्टुडेन्ट अनि go to the college होइन फर्स्टली द्याट मिट्स योर क्याटेगोरी तिमी कस्तो स्टुडेन्ट हो त्यो क्याटेगोरी मिट गर्नु पर्यो सेकेन्ड थिङ इज गो टु गिभ प्रायोरिटी टु द्याट कलेज होइन जसले चाहिँ तिमीलाई स्कलरसिप प्रोभाइड गर्छ है अब पछि तिमीले ब्याचलर्सहरू गर्न जाँदाखेरि चाहिँ एकदमै धेरै पैसा खर्च हुनेवालामा छ है अनि त्यसपछि त्यो टाइममा चाहिँ अनि युल फिल इट लाइक के मैले 11-12 मा बेकारमा किन यत्रो पैसा खर्च गर्यो होला लाइक आई कुड हेभ गन टु द नेक्स्ट कलेज जसले स्कलरसिप दिइरहेको थियो आखिर पढ्ने कुरा त एउटै हो भनेर युल रिग्रेटेड सो अहिलेबाट नै जुन कलेजले स्कलरसिप्सहरू तिमीलाई प्रोभाइड गर्छ नि अनि मिट्स योर क्याटेगोरी गिभ प्रायोरिटी टु द्याट कलेज अनि या द्याट किप द्याट थिङ इन माइन्ड है बिफोर सेलेक्टिङ एन्ड एट द एन्ड द कलेज अलवेज योर्स तिम्रो हातले जे भन्छ त्यही फलो गर्नु थिङ्क फ्रम यर माइन्ड take the correct decision and listen to your heart too while taking the decision यति ख्याल गरेर डिसिजन्सहरू लिँदै जानु and the next question that I was getting is like काठमाडौँ जानुपर्छ कि पर्दैन है यस्तो हामीले कस्तो माइन्डमा कस्तो सेटअप गराइसक्यो कि है क्वालिटी एजुकेसन भन्ने बित्तिकै वी डु नट थिङ्क एनिथिङ एक्सेप्ट काठमाडौँ के देखा आपने लापरवाही का नतीजा है काठमाडौँको टप कलेजेसहरू है लाइक सेन्ट जेभियर्स भयो लाइक एभ्री वान अफ अस आर इन्ट्रेस्टेड टु गेट एडमिटेड ओभर देयर होइन क्वालिटी एजुकेसन भनेको त्यो कलेजहरूले मात्रै काठमाडौँमा भएको कलेजहरूले मात्रै दिन्छ भन्ने टाइपको त्यो मेन्टालिटी नै हाम्रो ब्रेनमा आइसक्यो कि पुरा ब्रेन वासिङ नै भइसक्यो हाम्रो है बट द फ्याक्ट इज there are many colleges outside the valley that provide you quality education के might be even काठमाडौँको कलेजेसहरूले भन्दा पनि बेस्ट एजुकेसन तिमीलाई प्रोभाइड गर्छ के बट हामी केटिएम काठमाडौँ भन्दा भन्दै त्यो कलेजेसहरूलाई नेग्लेक्ट गरिसक्यो कि हामीले चाहिँ अलमोस्ट नै है अब कसैलाई पनि स्टुडेन्टहरूलाई सोध्दा क्वालिटी एजुकेसन भन्ने फर्स्ट प्रायोरिटी काठमाडौँ भन्छ है बट एट द सेम टाइम हो काठमाडौँको कलेजेसहरू दे मोस्ट प्रोभाइड लाइक क्वालिटी एजुकेसन किनकि त्यहाँ अलिकति कम्पिटेटिभ इन्भाइरोमेन्ट्सहरू हुन्छ ओके आई एक्सेप्ट द्याट बट त्यो भन्दैमा बुटवलहरू जस्तो अनि त्यसपछि अरू आउटसाइड द भ्याली डिफ्रेन्ट सिटिजहरूमा चाहिँ कलेजेसहरू छन् होइन द्याट अल्सो प्रोभाइड यु क्वालिटी एजुकेसन त्यो कुरा चाहिँ भुल्नु हुँदैन अनि काठमाडौँ नै जानुपर्छ भन्ने चाहिँ हुँदैन है हेर इन्ट्रान्सको लागि पनि कतिले इन्ट्रान्सको लागि इजी हुन्छ +2 पछि भन्छ बट मैले नै आफ्नो लाइक धेरै कलेजहरू देखेको छु जसले चाहिँ 11 पछि नै उतिखेर स्टुडेन्ट्सहरूलाई कलेजमै दे विल प्रोभाइड यु इन्ट्रान्स प्रिपरेसन क्लासेस के अनि सो
के हुन्छ भन्दाखेरि चाहिँ अब त्यति भइसकेपछि वाइ टु गो काठमाडौँ घरै बस फ्यामिली इन्भाइरोमेन्टमा मजासँग पढ अनि गो टु द सकेसम्म चाहिँ नजिकमा यदि कुनै राम्रो कलेज छ भने नि गिभ प्रायोरिटी टु द्याट नियर बाई कलेज के हुन्छ भन्दाखेरि तिमी टाढाको कलेजमा जाँदाखेरि आउँदाखेरि तिम्रो केही नभने 1 आवर 2 आवर वेस्ट भइरहेको हुन्छ कि डेको चाहिँ द्याट टाइम चाहिँ त्यो टाइम चाहिँ तिमीले के गर्न सक्छौ बरु पढाइमा युटिलाइज गर्न सक्छौ कि केही नभए पनि यु क्यान रेस्ट अप इन द्याट टाइम के रेस्ट गरेर पनि यो माइन्ड विल बी काम अनि पछि चाहिँ तिमीले पढ्न सक्छौ सो यदि नजिकमा राम्रो कलेज छ भने डु नट गो अप लाइक मलाई त काठमाडौँ नै जानु छ त्यस्तो नै गर्नु छ भनेर डु नट बी लाइक त्यो पुरा ब्रेन वास टाइपको स्टुडेन्ट्सहरू जस्तो नगर्नु टेक द डिसिजन्स बाई थिङ्किङ ट्वाइस थ्राइस होइन अनि कलेज चुज गर्नुभन्दा पहिला चाहिँ त्यो कलेजबाट अलरेडी पास आउट स्टुडेन्ट्सहरूसँग चाहिँ बुझेर मात्र चुज गर्नु ल कलेजेसहरू चाहिँ किनकि अलरेडी पास आउट स्टुडेन्ट्स दे हेभ अ ग्रेट नलेज अबाउट द कलेज अनि दे क्यान गिभ यु द गुड सजेसन कलेजहरू कस्तो छ के छ भनेर चाहिँ दे विल गिभ यु अ गुड सजेसन सो टेक द सजेसन्स फ्रम द सिनियर्स हु हेभ पास आउट फ्रम द्याट कलेज अनि काठमाडौँ नै भन्नु पर्दैन लाइक यु विल गेट कलेजेस आउटसाइड द भ्याली द्याट विल प्रोभाइड यु बेटर एजुकेसन टु अनि नेक्स्ट क्वेसन वाज लाइक विल वी गेट टु चुज सब्जेक्ट्स लाइक सब्जेक्टहरू चुज गर्न पाइन्छ कि पाइँदैन 12मा आएर भनेर थियो होइन के थियो भन्दाखेरि पहिला चाहिँ बायो स्टुडेन्ट्सहरूले चाहिँ 12मा गइसकेपछि बायो र म्याथ्समा चाहिँ फेरि चुज गर्न पाउने थियो कि एउटा स्पेसल प्रिभिलेज थियो कि तर त्यो प्रिभिलेज चाहिँ अहिले चाहिँ हटाइदिएको छ है नट गेट टु चुज किनकि म्याथ्स इज अ कम्पलसरी सब्जेक्ट यु विल गेट टु चुज बिट्विन म्याथ्स एन्ड सोसियल तर म्याथ्समा र बायोमा यु विल नट गेट टु चुज होइन अनि ठ्याक्कै चाहिँ फिक्स चाहिँ छैन यो कुरा चाहिँ हेर किनकि नयाँ सिलेबस आएको अनि त्यसपछि गभर्मेन्टले पनि त्यस्तो एकदम ठ्याक्क डिसिजन लिइसकेको छैन बट होइन आई विल से प्रिभेन्सन इज अलवेज बेटर देन क्योर होइन पहिले सब्जेक्ट सेलेक्ट गर्दा एकदम राम्ररी सोच इन्भेस्ट टाइम त्यही भने मैले इन्भेस्ट टाइम इन योर सेल्फ कि अहिले इन्भेस्ट गरेन भने पछि पछुताउँछ अनि आनन्दले सेलेक्ट गर अनि पछि चाहिँ लाइक मलाई यो सब्जेक्ट मन परेन चेन्ज गर्नु पर्यो भन्ने चाहिँ कन्डिसन नै आउन नदेऊ सकेसम्म अनि त्यसपछि चाहिँ जहाँसम्म चाहिँ अहिले चाहिँ चुज दिँदैन है म्याथ्स र बायोमा चाहिँ अनि नेक्स्ट क्वेसन वाज कलेज कहिलेबाट स्टार्ट हुन्छ त भनेर सो आई टक विथ फ्यु अफ माई टिचर्स अनि त्यसपछि चाहिँ अब ठ्याक्कै चाहिँ वी क्यान नट से होइन किनकि क्राइसिसको सिचुएसन छ नो वान क्यान प्रिडिक्ट अब भोलि के हुन्छ भनेर सो द सिचुएसन इज लाइक हामीले ठ्याक्कै प्रिडिक्ट गर्न सक्ने छैन अनि सो मोस्ट प्रोबेबली है तिमीहरू क्लासेस चाहिँ भाद्रबाट स्टार्ट हुने जस्तो छ कन्डिसन्सहरू हेर्दाखेरि चाहिँ इफ द कन्डिसन वन्ट गेट लाइक ब्याड अगेन सो त्यही हो अझसम्मको चाहिँ एन्ड सिन्स द भिडियो इज गोइङ सो लङ आई विल बी मेकिङ द पार्ट 1 एन्ड पार्ट 2 अफ दिस भिडियो इफ यु लाइक द पार्ट 1 अफ दिस भिडियो गिभ अ लाइक share it to all the friends and they might be helped by this video too like you are being helped and this is do not forget to comment down if you have any feedbacks and the most important thing is check the description below I have given 3 sets of entrance preparation like past year entrance questions you can try it up till the next video comes so thank you for staying with me check the description do not forget to take it and try the questions over there I have even put the solutions over there thank you bye bye stay safe stay healthy and stay cool